तपाईको इन्टरनेट एकदम स्लो चलिरहेको छ अथवा कुनै ह्याकरहरूले चाहिँ तपाईको इन्टरनेटलाई ह्याक गरेर चलाइरहेको छ, कोही अनवान्टेड पर्सनले चलाइरहेको छ। यदि त्यसो हो भनेदेखि आउनुस् तपाईको इन्टरनेटमा यो तीनवटा सेटअप गर्नुस् र तपाईको इन्टरनेटलाई चाहिँ एकदम फास्ट चलाउनुस् र ह्याकरहरूबाट बचाउनुस्। नमस्ते अनि स्वागत गर्दछु टेक्नोलोजी नेपालमा, म मदन खड्का। यो च्यानलमा हामीले कम्प्युटरसँग रिलेटेड विभिन्न कुराहरूलाई, मोबाइलसँग रिलेटेड कुराहरूलाई र साथसाथै अनलाइन जबसँग रिलेटेड कुराहरूलाई हेर्दै आइरहेका छौँ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि हामीले बनाएको भिडियो तपाईँ भएको ठाउँमा छिटै आइपुगोस्। र तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। आउनुस् भिडियोलाई सुरु गरौँ। साथीहरू, सुरुमा तपाईले तपाईको इन्टरनेटलाई चाहिँ तपाईको कम्प्युटरमा अथवा तपाईको मोबाइलमा चाहिँ कनेक्सन गराउनु पर्ने हुन्छ। यो सेटिङ चाहिँ तपाईले कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ र साथसाथै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब जब मैले अहिले यहाँ कम्प्युटरमा मेरो इन्टरनेट यहाँ कनेक्सन गराएँ टेक्नोलोजी नेपाल भनेर, अहिले मैले यहाँ डाटा अफ गराएको छु, मात्र नेटलाई चाहिँ अन गराइराखेको छु। अब मैले के गर्छु भनेदेखि यसको आइपी एड्रेसमा लगाउँछु 192.168.0.1 भनेर चाहिँ हाम्रो यो टिपी लिङ्कको चाहिँ राउटरको यो आइपी एड्रेस हुन्छ। यो विभिन्न राउटरहरूको चाहिँ फरक हुन्छ र कुन राउटरको चाहिँ टिपी लिङ्क आइपी एड्रेस कसरी पत्ता लगाउने भन्ने कुराहरूमा चाहिँ म फेरि अर्को भिडियोहरू बनाएर लगाउँछु। अब अहिले चाहिँ जब तपाईहरूले यहाँनेरि गर्नुभयो, तपाईको यो आइपी एड्रेस लगइन भयो। अब यसमा तपाईको एडमिन पासवर्ड के छ, नर्मली भनेको तपाईको सुरुमा एडमिन हुन्छ, तर मैले यसमा चाहिँ चेन्ज गरेको छ यहाँनेरि। जब यसरी आइडी र पासवर्ड हाल्नु, यदि तपाईको नयाँ राउटर छ भने चाहिँ यहाँ जुन मैले मदन लेखेँ यसमा पनि एडमिन हुन्छ र साथसाथै तपाईको पासवर्ड पनि एडमिनै हुन्छ। उसमा चाहिँ नयाँमा तपाईले यदि चेन्ज गर्नुभएको छ भने तपाईको चेन्ज वाला आइडी र पासवर्ड हाल्नु, त्यसपछि यसलाई लगइन गर्नु। यसलाई लगइन गरिसकेपछि सुरुमा हामीले वायरलेसमा जाने। वायरलेसमा गएर बेसिकली सबै हामीहरूले चाहिँ वायरलेस सेक्युरिटी त राखेको हुन्छौँ। वायरलेस पासवर्ड के छ, पासवर्ड त राखेको हुन्छौँ। नम्बर 1 तपाईले पासवर्ड लगाउनु पर्ने हुन्छ। तपाईको इन्टरनेटको राउटरमा तपाईँको इन्टरनेटमा चाहिँ पासवर्ड लगाउनु पर्ने हुन्छ, नम्बर 1। र नम्बर 2 मा गएर चाहिँ तपाईले के गर्नुपर्छ भने बेसिक सेटिङमा गएपछि इनेबल एसएसआइडी ब्रोडकास्ट भनेर छ। यसलाई चाहिँ यो टिक हटाइदिएर यसलाई डिसेबल गराएर सेभ गर्नुस्। अब यो डिसेबल गरिसकेपछि के हुन्छ भने अहिले हाम्रो यहाँ हेर्नुस्, यहाँ टेक्नोलोजी नेपाल भनेर इन्टरनेट देखाइरहेको छ। जब यो सेभ हुन्छ, यो सेभ भइसकेपछि यहाँबाट टेक्नोलोजी नेपाल हट्छ। अब यहाँ देखाउँदैन, हेर्नुस्। अब तपाईको घरको इन्टरनेट चाहिँ कहीँ पनि देखाउँदैन, हेर्नु। अब यसरी इन्टरनेट छैन। अब यसलाई चाहिँ हामीले जोड्नुको लागि के गर्नुपर्छ भनेदेखि, अब तपाईको ल्यापटपमा चाहिँ हिडन नेटवर्क भनेर देखाएको हुन्छ, हिडन नेटवर्कमा जाने र यदि तपाईले मोबाइलबाट चलाउनु भएको छ भनेदेखि चाहिँ एड इन्टरनेट भनेर हुन्छ, एड इन्टरनेटमा गएर क्लिक गर्नुपर्छ। जुन म अहिले त्यो भिडियो पनि तपाईलाई देखाउने छु यहाँनेरि। जस्तै यहाँ हिडन नेटवर्कमा भयो र सेम मोबाइलमा पनि एड नेटवर्कमा गएर तपाईले सुरुमा त्यहाँनेर चाहिँ तपाईको एसएसआइडी के हो त्यहाँनेर लगाउनु पर्यो हुन्छ। जस्तै टेक्नोलोजी नेपाल मेरो आइडी हो, यसलाई नेक्स्ट गर्छु अनि त्यसपछि यहाँ पासवर्ड लगाउने, यसलाई नेक्स्ट गरिदिनु। यो पनि अब के भयो त, पासवर्ड लागेर टेक्नोलोजी नेपाल चाहिँ हाम्रो यहाँ कनेक्सन भएर देखाउँछ। अब हेर्नुस् यहाँनेरि अब यहाँ हेर्नुस्, टेक्नोलोजी नेपाल भन्ने चाहिँ हाम्रो यहाँ कनेक्सन भइसक्यो। यो सेकेन्ड स्टेपमा चाहिँ तपाईले गएर बेसिकमा सेटिङमा गएर चाहिँ एसएसआइडी ब्रोडकास्टलाई चाहिँ यसलाई हटाइदिनु पर्ने हुन्छ। तपाईको इन्टरनेट कसैकोमा पनि कहीँ पनि देखाउँदैन। अब तपाईले चाहिँ जब इन्टरनेट तपाईको मोबाइलमा अथवा ल्यापटपमा कनेक्सन गर्नुको लागि पनि म्यानुअल गर्नुपर्ने हुन्छ। र साथसाथै अब तेस्रो अप्सन हुन्छ म्याक फिल्टरिङ भन्ने। यो म्याक फिल्टरिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, यसलाई नछुटाइकन अन्तिमसम्म तपाईहरुले हेर्दिनु होला। म्याक फिल्टरिङमा सुरुमा तपाईले के गर्नुपर्ने हुन्छ भने, अहिले मैले यहाँ म्याक फिल्टरिङमा यतिवटा डिभाइस राखेको छु। यदि यहाँ डिभाइस थिएन भनेदेखि यहाँनेरि ब्ल्याङ्क आउँथ्यो, केही पनि आउँथ्यो, 0 आउँथ्यो। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ त, एड न्यूमा जाने,
क्लिक गरिसकेपछि यहाँनिर एड्रेस म्याक एड्रेस भन्ने ठाउँमा तपाईले म्याक एड्रेस लगाउनु पर्ने हुन्छ मोबाइलको अथवा ल्यापटपको म्याक एड्रेस यहाँनिर लगाउनु पर्ने हुन्छ। अब तपाईले ल्यापटपको म्याक एड्रेसको लागि चाहिँ तपाईको इन्टरनेटमा गएर तपाईले यहीँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तै नेटवर्क सेटिङमा यसमा क्लिक गर्नुस्। यसमा सेटिङमा क्लिक गरिसकेपछि यो डायलग बक्स देख्नुहुन्छ। त्यसपछि यसको चाहिँ स्ट्याटसमा जानुस्। स्ट्याटसमा गइसकेपछि अब तपाईको यहाँनिर हेर्नुस् यहाँनिर के छ त भन्दा यहाँ तपाईले देख्न सक्नुहुनेछ योर भ्यू योर इन्टरनेट प्रपर्टिज भने भ्यू योर इन्टरनेट प्रपर्टिजमा जानुस्। त्यसपछि यहाँनिर चाहिँ तपाईको देखाइरहेको छ म्याक एड्रेस। यो म्याक एड्रेसलाई चाहिँ तपाईले यहाँनिर लगाउनु पर्ने हुन्छ र मोबाइलमा चाहिँ तपाईको सेटिङमा जानुस्। सेटिङमा एबाउट फोनमा जानुस्। त्यसपछि स्ट्याटसमा जानुस् र त्यहाँनिर चाहिँ तपाईलाई देखाउँछ म्याक एड्रेस भनेर। त्यो म्याक एड्रेस तपाईले यहाँ टाइप गरिदिनुस् र त्यसपछि डिस्क्रिप्सन हुन्छ। जस्तै अब जब म्याक एड्रेस लेख्नुभयो, जस्तै मानौँ मैले यो म्याक एड्रेस यसरी लेखेँ। म्याक एड्रेस लेखिसकेपछि डिस्क्रिप्सनमा चाहिँ तपाईको अब कसको हो त यो म्याक एड्रेस त्यो तपाईलाई चाहिँ इन फ्युचर सजिलोको लागि तपाईले राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मी यसरी लेखियो, लेखेपछि यसलाई सेभ गरिदिनु। हेर्नु म्याक एड्रेस तपाईको इनभ्यालिड भयो भने यसले इनभ्यालिड भनेर देखाउँछ। तपाईको जब म्याक एड्रेस सही म्याक एड्रेस राख्नुहुन्छ त्यसपछि यो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईको यसरी आएर बस्छ। यहाँनिर यो बसिसकेपछि तपाईले चाहिँ यो इनेबल बटनमा क्लिक गर्नुपर्ने हुन्छ। जब म्याक एड्रेस लगाउनुहुन्छ म्याक एड्रेसमा चाहिँ इनेबल बटनमा क्लिक गरिदिनु। इनेबलमा तपाईले म्याक एड्रेसमा इनेबल गरिदिनु भएपछि यो म्याक एड्रेस इनेबल भयो। अनि त्यसपछि यहाँ तपाईको लिस्टमा जतिवटा छन् इनेबल भएको चाहिँ इन्टरनेट नेम म्याक एड्रेस त्यो मोबाइलले मात्र अथवा त्यो ल्यापटपले मात्र तपाईको इन्टरनेट चलाउन सक्छ, अरूले कसैले पनि चलाउन सक्दैन। अब मानौँ जस्तै यहाँनिर अब एउटा कुनै पनि मलाई टिपी लिंक भन्ने एउटा यो म्याक एड्रेस मलाई हटाउनु छ, यो व्यक्तिलाई चाहिँ मलाई दिनु छैन। मैले कसैलाई 2-4 दिन अगाडि यो इन्टरनेट दिएको थिएँ, अब चाहिँ म दिन चाहदिन भनेदेखि हामीले के गर्न सक्छौं त यसलाई राइट क्लिक गरेर अब टेम्पोररी ब्लक गर्दिन नदिने भनेदेखि डिसेबल सिलेक्सन गरिदियो, डिसेबल हुन्छ। यदि हामीले चाहिँ उसलाई कहिले पनि नदिने भने डिलिट सिलेक्सन गरिदियो भनेदेखि के हुन्छ त सदाको लागि डिलिट हुन्छ। यहाँ हेर्नुस् अहिले यहाँनिर टिपी लिंक भनेको डिसेबल भएको छ, अरु सबै इनेबल आइरहेको छ। यो एउटा मात्र डिसेबल भएको छ र यसलाई फेरि पछि कहिलेकाहीँ तपाईलाई दिन मन लाग्यो भने यसमा क्लिक गरेर इनेबल सिलेक्सन गरिदिन सक्नुहुन्छ। इनेबल भयो भने फेरि उसले पुनः युज गर्न सक्छ र यदि डिलिट गरिदिनु भने त्यो सदाको लागि हट्छ र त्यसपछि फेरि त्यही व्यक्तिलाई तपाईले लिनु पर्ने भने अर्को चोटी तपाईको चाहिँ एडमा गएर म्याक एड्रेसहरु तपाईले म्याक एड्रेस एड गर्नुपर्ने हुन्छ। यो थियो इन्टरनेटको चाहिँ 3 वटा सेटअप जसले तपाईको इन्टरनेटलाई फास्ट गराउँछ र ह्याकरबाट बचाउँछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् धन्यवाद, नमस्ते।